नमस्ते। म अधिवक्ता डाक्टर केदार चन्द्र भट्ट। नेपालको कानुन सबैले जानुनको आजको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। नेपालको संविधानले नेपाली जनतालाई रोजगारको हक भनेर मौलिक हककै रूपमा राखेको छ। तर विडम्बना, देशभित्र रोजगारी सिर्जना हुने खालका देखिने गरी कुनै गतिविधि गर्न सकेको छैन, कुनै त्यस्ता क्रियाकलापहरू गर्न सकेको छैन र जनताले बाध्य भएर आफ्नो परिवार पाल्नका निमित्त, परिवारको भरण पोषणका निमित्त विदेश जानु परिरहेको कहाली लाग्दो अवस्था छ। यसले थुप्रै घर परिवारहरू चलेका छन्। देशको वैदेशिक मुद्राको रेमिटेन्सको एउटा ठुलो हिस्सा चलेको छ। यो सँगसँगै धेरैका जीवन गएका छन्। धेरै नेपालीहरूले अत्यधिक कहाली लाग्दो अवस्थामा विदेशका जेलहरूमा बिना अन्याय, बिना अपराध त्यहाँ बस्नु परिरहेको अवस्था छ। र यो यतिमै सीमित छैन। दुःखका साथ भन्नुपर्छ, विदेशी पैसासँगै स्वदेशी लासहरू नेपालमा आइरहेका छन् र त्यसको निमित्त पनि ठिक ढङ्गले पहल हुन सकिरहेको छैन। हाम्रा विदेशी स्थित कूटनैतिक निकायहरू र सरकारको प्रयासले नेपालले विदेशसँग गरेका जुन श्रमिक आदान प्रदान सम्बन्धी सम्झौताहरू छन्, यसलाई ठिक ढङ्गले अगाडि बढाउन सकिरहेको छैन। दुई देशका बीचमा श्रम आदान प्रदान गर्ने सम्बन्धी सम्झौताहरू हुन्छन्। ती सम्झौताहरू सरकारले गरिसकेपछि त्यसअनुसार सरकारले नेपालीहरूलाई विदेश जानका निमित्त ढोका खुला गरेको मानिन्छ। नेपालमा रोजगारको अत्यधिक कमीका कारणले नेपालीहरू विदेश गइरहेका हुन्। विदेश जाने कुरो भनेको आफैमा नराम्रो कुरो होइन। एउटा विशेष अवस्थामा कुनै नयाँ सिप सिक्नका निमित्त, कुनै नयाँ ज्ञान आर्जन गर्नका निमित्त र कुनै विशेष योग्यतालाई त्यहाँ प्रयोग गर्नका निमित्त विदेश जाने कुराहरूलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर जीवन चलाउनका निमित्त, घर परिवार पालन पोषण गर्नका निमित्त र देशमा रोजगार नपाएर केही गर्न नसकेर विदेश जाने स्थितिलाई भने किमार्थ रूपमा पनि राम्रो मान्न सकिँदैन। यसकारणले वैदेशिक रोजगार सम्बन्धी मुद्दामा मूलभूत रूपमा यी कुराहरू रहेका छन्। आजको ग्लोबलाइजेसनको जमानामा हामी स्वदेशी रोजगारको मात्रै कुरा गर्न सक्दैनौँ। यसको अर्थ वैदेशिक रोजगार सबै अर्थमा, सबै ढङ्गले, सबै ठाउँमा ठिक हो भनेर मान्न पनि सक्दैनौँ। यसकारणले जे कुराको निमित्त वैदेशिक रोजगार हामीले गर्नुपर्ने हुन्छ त्यसलाई सुरक्षित गर्ने, त्यसलाई संरक्षित गर्ने र त्यसलाई त्यो रोजगार गर्ने व्यक्तिको हितका निमित्त प्रयोग गर्ने गरी ऐनहरू बन्नुपर्छ, कानुनहरू बन्नुपर्छ भन्ने सन्दर्भमा सायद दुई मत नहोला। नेपालमा वैदेशिक रोजगार जाने चलन भनेको धेरै पुरानो चलन हो। यो विशेषतः 1872 मा अन्तर्राष्ट्रिय स्तरमा विदेशी सेनाहरूको भर्ती भएपछि खुलेको मानिन्छ र 2042 सालदेखि नेपाल सरकारले यसलाई औपचारिक रूपमा मान्यता दिएको थियो। अहिले वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निमित्त वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 बनेका छन्। यो अन्तर्गत नेपालको समग्र वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने प्रयास गरिएको छ। विदेश कुन मुलुकमा जाने भनेर सरकारले तोक्छ, सरकारले त्यो देशसँग सम्झौता गर्छ र सरकारले त्यो सम्झौता गरेको मुलुकको यो देशमा वैदेशिक रोजगारको लागि जान सकिने भनेर राजपत्रमा सूचना निकाल्छ। अनि कुनै देशमा वैदेशिक रोजगारलाई स्थगन गर्ने सूचना पनि निकाल्छ र वैदेशिक रोजगारमा पठाउन चाहने संस्थाहरूलाई यो ऐन र नियमभित्र टेकेर
दर्ता हुनका निमित्त सरकारले आह्वान गर्छ। त्यो अनुसार संस्थाहरू दर्ता हुन्छन् र संस्थाहरूले दर्ता हुनका निमित्त निश्चित पैसा सरकारको माग बमोजिम, ऐनको माग बमोजिम खातामा राख्नुपर्ने हुन्छ, जम्मा गर्नुपर्ने हुन्छ। र जुन यो वैदेशिक रोजगार ऐन 2064 बनेको छ, यसले विशेषतः दुईटा पक्ष, एउटा रोजगारमा जाने व्यक्ति र एउटा रोजगारमा पठाउने व्यवसायी, यी दुईटैको हकितको संरक्षण गर्नका निमित्त यो ऐन बनेको छ। अनि जुन प्रावधान अन्तर्गत संस्थाहरू गठन हुन्छन्, यो ऐन अन्तर्गत जुन संस्थाहरू गठन भएका छन् वैदेशिक रोजगारमा पठाउने संस्थाहरू, ती संस्थाहरूले अपवाद बाहेक आम नेपाली जनताहरू गलत जानकारीका कारणले अनि संस्थाहरूले विभिन्न ढङ्गले दिने प्रलोभनका कारणले र विदेशमा काम गर्ने जुन वैदेशिक संस्थाहरू छन् तिनीहरूले गर्ने गलत व्यवहारका कारणले नेपाली श्रमिकहरू विदेशमा अत्यधिक अप्ठ्यारो अवस्थामा पर्ने गरेका छन्। नेपालमा सबै नेपालीहरूले नेपाली बोल्न जान्दैनन्, नेपालीमा जवाब पल्टाउन जान्दैनन्। नेपाल छोटो शब्दमा भन्ने हो भने संसार हो। नेपालमा हामी 100 भन्दा बढी भाषाहरू बोलिरहेका छौँ। नेपालमा हामी जब नेपाली भाषा नै सबै जान्ने मान्छे छैनौँ भने विदेशी भाषाको त कल्पनासम्म पनि गर्न सकिँदैन। यस्तो अवस्थामा नेपाली श्रमिकहरूलाई विदेशमा कसरी सुरक्षित राख्ने, तिनीहरूको रोजगारलाई कसरी सुरक्षित राख्ने, अनि रोजगार पाउँदाखेरि तिनीहरूलाई कसरी स्वस्थ राख्ने, उनीहरूले कमाएको पैसालाई कसरी सुरक्षित ढङ्गले नेपालमा पठाउने भन्ने बारेमा यो ऐनले व्यवस्था गरेको छ। अनि नेपालीहरू विदेशमा जाँदाखेरि ठगिन नेपालबाटै सुरु हुन्छ। पहिलो कुरो, उसले विदेश जानका निमित्त जब सूचना पाउँछ, कुनै देशमा रोजगारी खुलेको छ भन्ने सूचना पाउँछ, त्यो सूचनालाई लिएर पुग्छ, त्यो राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित भएको हुन्छ सूचना। त्यो सूचनालाई लिएर पुग्ने बित्तिकै त्यहाँ सूचना दिने जुन संस्था छ त्यसमा काम गर्ने व्यक्तिहरूले, सबैले नभनौँ, सबै मेन पावर कम्पनी संस्थाहरूले नभनौँ, तर अधिकांशको सवालमा एउटा समस्या के हो भने ठगिन नेपालीहरू त्यहीँबाट सुरु हुन्छ। अनि दोस्रो, त्यो ठगीबाट बचाउने सन्दर्भमा सरकारको जुन दायित्व हो, सरकारले, सरकारका इन्स्टिट्युसनहरूले, संस्थाहरूले, सरकारी व्यक्तिहरूले त्यसलाई पुरा गर्न नसकेको अवस्था पनि टड्कारो रहेको छ। जुन यो वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, योसँग विभिन्न कल्याणकारी संस्थाहरू पनि छन्। यिनीहरूले ठिक ढङ्गले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई सूचना प्रवाह गर्न नसकेको कटु यथार्थ हो। र अर्को कुरो, ठगिने सन्दर्भमा यी संस्थाहरूको कमी कमजोरीका कारणले, सरकारको कमी कमजोरीका कारणले या वैदेशिक रोजगारमा पठाउने सङ्घ संस्थाहरूको कमी कमजोरीका कारणले मात्रै श्रमिकहरू ठगिएका छन् भन्ने होइन। एउटा न्यून चेतना स्तर, दोस्रो जानकारीको अभाव, तेस्रो जानकारी प्राप्त गर्नुपर्छ भन्ने सोचको पनि अभावको कारणले पनि श्रमिकहरू ठगिरहेको अवस्था छ। र यसका निमित्त श्रमिकहरूले आफूले चनाखो बन्नुपर्छ। श्रमिकहरूमा कानुन यो हो, वैदेशिक रोजगार सम्बन्धी नियम यो हो भन्ने कुराहरू पुर्याइदिनुपर्छ, पुग्नुपर्छ। यो नेपाली भाषामा मात्रै पर्याप्त नहोला, थुप्रै भाषाहरूमा उपलब्ध गराइनुपर्छ। र विभिन्न राष्ट्रिय स्तरका पत्र पत्रिकाहरू, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू र विभिन्न सूचना प्रविधिको प्रयोग गरेर आम जनताको बीचमा वैदेशिक रोजगार सम्बन्धी प्रावधानहरूलाई पुर्याउने हो भने यो ठगीमा कमी आउनेछ। र के कस्ता प्रावधानहरू छन्, विदेशमा जाँदाखेरि के गर्नुपर्छ, रोजगार प्राप्त गर्ने व्यक्तिले, रोजगार दिने व्यक्तिले के कुरा गर्नुपर्छ र त्यो नगरेमा के हुन्छ भन्ने बारेमा हामी अर्को एपिसोडमा वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 का प्रावधान सहित सरकारले गरेका केही व्यवस्थाहरू, सरकारले
विभिन्न खालका व्यवस्था गरेको छ, वेबसाइटहरू बनाएको छ। यद्यपि कतिपय वेबसाइटहरू अपडेट नै हुँदैनन्। अनि इमो राखेको छ, व्हाट्सएप राखेको छ, भाइबर राखेको छ, फेसबुक पेज खोलेको छ, फोन नलाग्ने, पैसा नलाग्ने फोन खोलेको छ। यी सबै कुराहरूलाई आम श्रमिकहरूले, आम जनताले प्रयोग गर्ने हो भने निसन्देह रूपमा थुप्रै सूचनाहरू प्राप्त गर्न सकिनेछ र त्यो आधारमा हामी ठगिनबाट र आफ्नो श्रम बापत कमाएको पैसालाई सुरक्षित राख्नका निमित्त सक्षम हुनेछौँ। र आगामी एपिसोडमा हामी वैदेशिक रोजगार ऐनले र नियमले गरेका प्रावधानहरूको बारेमा बुँदागत रूपमा यहाँहरू समक्ष जानकारी दिनेछौँ र यो कार्यक्रमलाई बढीभन्दा बढी जनताको बीचमा पुर्याइदिनका निमित्त यहाँहरूले यसलाई लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ र आगामी श्रृङ्खलामा यहाँहरूले जान्न खोजेका कुराहरूको बारेमा कमेन्ट पनि लेखिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। हवस् त, अर्को शनिबार प्रस्तुत गरिने नेपालको कानुन सबैले जानुन् श्रृङ्खलामा वैदेशिक रोजगार सम्बन्धी ऐनकै बारेमा, यसका प्रावधानको बारेमा विस्तृत जानकारी लिएर उपस्थित हुनेछु। हवस्, नमस्ते।